नेक्स्टमा रहेको छ मेट्रिक्सका क्रियाहरू। ऑपरेशन अफ मैट्रिक्स, मैट्रिक्सहरूको जोड र घटाव, एडिशन एंड सब्सट्रैक्शन अफ मैट्रिसेस। सो इफ ए इज इक्वल टू 1 2 3 4 5 6 र बी इज इक्वल टू 4 2 1 एंड 3 2 1 भए ए प्लस बी, व्हाट इज ए प्लस बी? सो 1 2 3 4 5 6 प्लस 4 2 1 एंड 3 2 5। यसमा के भइरहेको छ भने हेर्नु है, यसमा के भइरहेको छ भने अब यो यसको के हुन्छ त करेस्पोन्डिङ मेम्बरको के हुन्छ, जोड हुन्छ हैन। जस्तै 1 प्लस 4 भयो, 2 प्लस 2 भयो, 3 प्लस 1 भयो एंड अगेन के हुन्छ 4 प्लस 3 भयो, 5 प्लस 2 भयो र यो 6 प्लस 5 भयो। अब यो जोड भइसकेपछि यो इक्वल टू कति आउँछ त? यो 5 आउँछ, यो 4 आउँछ र यो पनि 4 आउँछ, यो 7 अनि यो पनि 7 र यो 11 आउँछ। त्यस्तै गरेर a माइनस b गर्दा पनि के हुन्छ त? 1 2 3 4 5 6 एंड माइनस 4 2 1 3 2 5। यसमा पनि के हुन्छ, करेस्पोन्डिङ मेम्बर के हुनुपर्छ, माइनस हुनुपर्छ। जस्तै 1 भयो, माइनस भयो 4, 2 माइनस 2, 3 माइनस 1, 4 माइनस 3, 5 माइनस 2 एंड यो 6 माइनस 5। यो इक्वल टू कति आउँछ त? कति आउँछ त? यो माइनस 3, यो 0 र यो माइनस होइन, माइनस नहीं, प्लस 2 1 3 एंड यो 1 र यो। अब यसमा के हेर्न सकिन्छ भने यसको क्रम कति हो त? यसको क्रम कति हो? 2/3। यसको पनि क्रम कति हो त? 2/3। यसको क्रम पनि कति हो त? 2/3 2/3 र यसको पनि के हो त? 2/3 अनि यसको पनि कति हो त? 2/3 2/3 2/3। अब यसमा अर्को के कुरा हेर्न सकिन्छ भने सेम अर्डर वालाको मैट्रिक्सहरूको के हुन्छ, मात्रै जोड हुन्छ। जस्तै यो 2/3 2/3 छ भने यसको जोड हुन्छ। तर यदि मैट्रिक्स फरक आयो, जस्तै मानौ C इक्वल टू 1 2 3 4 5 6 यस्तो क्रम भएको छ भने अब यो के भयो? 3/2 क्रमै फरक भयो। यो 2/3 हो, 3/2, त्यसैले यो C कुनै पनिमा जोड्दैन। त्यसैले अब यसको जोड्नको लागि के हुनुपर्छ हैन, क्रम के हुनुपर्छ? मैट्रिक्सको क्रम के हुनुपर्छ? बराबर क्रमको हुनुपर्छ। अर्को कुरा, यदि क्रम बराबर छ भने हैन, जुन मैट्रिक्सको क्रम हुन्छ त्यसको योगफल अथवा घटाउफल के हुन्छ त? योगफल र घटाउफल पनि के हुन्छ त? घटाउफल पनि त्यही क्रमको हुन्छ। के हुन्छ? त्यही क्रमको हुन्छ। अब नेक्स्टमा के रहेको छ भने मैट्रिक्सका जोडका गुणहरू, प्रोपर्टिज अफ मैट्रिक्स, एडिशन एंड सब्सट्रैक्शन पनि भन्दा हुन्छ। सो बन्दी गुण 1 नम्बरमा के रहेको छ? क्लोजर प्रोपर्टी। म यसको इक्जाम्पल सहित पछि भन्ने छु। क्रम विनियम गुण, कम्युलेटिभ प्रोपर्टी। संघीय गुण, एसोसिएटिभ प्रोपर्टी। जोडको विपरीत नियम, लॉ अफ एडिशन इन्भर्स। सो बन्दी गुण क्लोजर प्रोपर्टी, क्रम विनियम गुण कम्युलेटिभ प्रोपर्टी, संघीय गुण एसोसिएटिभ प्रोपर्टी,
जोडको विपरीत नियम ल अफ एडिसन इन्भर्स। मानौ अब यो सबैको लागि म एउटै इक्जाम्पल लिन खोजिरहेको छु। मानौ ए इजकल टु 1 0 2 0 2 3 भयो, बी इजकल टु 3 2 1 4 2 0 र सी इजकल टु 1 2 3 र 3 2 1। सो अब यसमा के हेर्ने हो भने सबभन्दा पहिला के रहेको छ भने क्लोजर प्रोपर्टी के रहेको छ, क्लोजर प्रोपर्टी। सो क्लोजर प्रोपर्टीमा के हुन्छ, अब ए प्लस बी निकालु त के भइरहेको छ। ए प्लस बी इजकल टु 1 0 2 0 2 3 प्लस बी 3 2 1 4 2 0 and this will give you 1 plus 3 0 plus 2 2 plus 1 0 plus 4 2 plus 2 and 3 plus 0. So again now what will give, this will be equal to, this will give equal to 4। अब इक्वल टू कति आयो 2, यो 3 4 4 3 के आयो। यदि अब यसको हेरौँ है, यसको क्रम कति हो 2/3, यसको क्रम कति हो 2/3, यसको क्रम कति हो त 2/3। अर्थात् दुईवटा समान क्रमका मेट्रिक्सहरूको योगफल पनि उही क्रमको मेट्रिक्स हुन्छ। यसलाई के भनिन्छ, दुईवटा समान क्रमका मेट्रिक्सहरूको योगफल उही क्रमको हुन्छ। के हुन्छ, उही क्रमको हुन्छ। यसलाई के भनिन्छ, क्लोजर प्रोपर्टी। जोडको यो नियमलाई के भनिन्छ, क्लोजर प्रोपर्टी। अर्थात् यदि 2/3 र 2/3 मेट्रिक्सको मैले जोडे त्यसको योगफल पनि के आयो त 2/3 नै आयो हैन। यस्तो गुणलाई, जोडको यस्तो गुणलाई के भनिन्छ त क्लोजर प्रोपर्टी। नेक्स्ट तिर अब जाउँ। नेक्स्टमा के रहेको छ 2 नम्बर कमुलेटिभ। ओके, कमुलेटिभ प्रोपर्टी। कमुलेटिभ प्रोपर्टीमा के हुन्छ भने हैन क्रम विनिमय गुण भनिन्छ। जस्तै अब पहिला के गरेँ मैले ए प्लस बी निकालेँ, तो ए प्लस बी इजकल टू 1 0 2 0 2 3 प्लस फेरि 3 2 1 4 2 0 र यसको जोडेपछि के हुन्छ 1 र 3 कति आयो 1 र 3 4 0 र 2 2 2 र 1 1 0 4 4 2 र 2 4 अनि 3 र 0 3। अब नेक्स्ट में के गर्ने बी प्लस ए पता लगाउने, के गर्ने बी प्लस ए पता लगाउने। सो 3 2 1 4 2 0 प्लस 1 0 2 0 2 3। यसको पनि कति आउँछ त 4 2 1 4 4 3 नै आउँछ। अर्थात् के हुन्छ यो बराबर हुन्छ। अर्थात् ए प्लस बी इजकल टू बी प्लस ए हुन्छ हैन। ए प्लस बी इजकल टू बी प्लस ए हुन्छ। यसैलाई नि के भनिन्छ त क्लोजर प्रोपर्टी, कमुलेटिभ सरी यसैलाई के भनिन्छ त कमुलेटिभ प्रोपर्टी,
यो के भयो त यदि a प्लस b इक्वल टु b प्लस a भयो भने यसलाई के भनिन्छ कम्युलेटिभ प्रोपर्टी भनिन्छ। नेक्स्टमा रहेको छ संघीय अर्थात् एसोसिएटिभ प्रोपर्टी। एसोसिएटिभ प्रोपर्टी। एसोसिएटिभ प्रोपर्टीमा के हुन्छ भने अब पहिला के गर्ने त a प्लस b लाई त्यसपछि c गर्ने। सो a प्लस b निकाल्दाखेरि के हुन्छ त a प्लस b इक्वल टु a प्लस b प्लस c हुनुपर्छ। अब यसलाई के गर्ने त पहिला a प्लस b निकाल्ने, जुन a प्लस b इक्वल टु 1 0 2 0 2 3 प्लस 3 2 1 4 2 0 हुन्थ्यो र यसलाई जोडेपछि कति आउँथ्यो त यसलाई जोडेपछि कति आउँथ्यो 4 2 1 4 4 3 हैन। त्यसपछि के गर्ने a प्लस b प्लस c गरिदिने। त a प्लस b अलरेडी हामीले पत्ता लगाइसकेको छु 1 2 1 4 4 3। अब यसैमा के गर्ने त c जोड्ने। के गर्ने c जोड्ने। सो c जोड्दाखेरि के हुन्छ c इज गिभन हियर c इज 1 2 0 1 2 0 एन्ड 3 3 2 1। सो अब के गर्ने फेरि यसलाई जोड दिने। के आयो त 1 र 4 कति आयो 5 2 र 2 2 1 र 0 1 4 र 3 कति आयो 4 3 7 4 र 2 6 र यो 4 आयो। नेक्स्टमा के गर्ने त अब पुनः फेरि अगेन हैन अगेन लेखेर फेरि b प्लस c पत्ता लगाओ। अब के गर्ने b प्लस c पत्ता लगाओ। सो b इक्वल टु कति हो त b इक्वल टु दिस 3 2 1 4 2 0 प्लस के गर्ने 1 2 0 3 2 1 अगेन के थियो अब जोड दिने। b प्लस c लाई जोडेपछि कति आउँछ यही जोड्दा पनि हुन्छ। अच्छा 1 र 3 कति आयो 1 र 3 सो 4 2 र 2 4 अनि यो 1 4 एन्ड 3 7 2 एन्ड 2 4 0 4 ओके। नाउ अगेन b प्लस c। सो अब के गर्ने त a प्लस b प्लस c। सो यहाँ a इज गिभन हियर a कति छ त 1 0 2 एन्ड 0 2 3 प्लस b प्लस c कति निकालेको हामी b प्लस c 4 4 1 ओके 4 4 1 के हुन्छ 4 4 1 अनि त्यसपछि के छ 7 4 1 सो 7 4 1। अब यो जोड्दाखेरि के आउँछ त जोड्दाखेरि 4 5 आयो यो 4 आयो र यो 3 आयो 7 6 र 4 आयो। अब हेर्नु त यो a र b प्लस c a प्लस b प्लस c अनि यो a प्लस b प्लस c 5 2 1 7 6 4 5 2 1 5 2 2 sorry there is mistake here। So 4 अनि
1 सो 5 5 4 3 7 6 4 7 6 4 where is the wrong here man so 2 and 1 this will be 3 okay so this will be 3 so 3 and 0 so this will give you 3 okay so now 5 4 3 7 6 4 5 4 3 7 6 4 5 4 3 7 6 4 5 4 3 7 6 4 so what we can हम के हेर्न सक्छौं यहाँ कि a plus b plus c is equal to a b plus c के हुन्छ बराबर हुन्छ यसैलाई के भनिन्छ त एसोसिएटिभ प्रोपर्टी यसैलाई के भनिन्छ त यसलाई नि के भनिन्छ त एसोसिएटिभ प्रोपर्टी भनिन्छ नेक्स्टमा के रहेको छ भने अब नेक्स्ट के रहेको छ भने एकात्मक गुण आइडेन्टिटी प्रोपर्टी एकात्मक गुणमा के हुन्छ मानौ कुनै a इज इक्वल टु 1 2 3 4 गिभन छ र z इज इक्वल टु के छ 0 0 0 0 अनि यो a प्लस z इज इक्वल टु 1 2 3 4 प्लस 0 0 0 सो यसमा के हुन्छ फेरि अब यो जोड्यो भने 1 2 3 4 नै दिइरहेको छ सो यसबाट के हेर्न सकिन्छ भने अर्थात् यसलाई पनि के हुन्छ z प्लस a लेख्दा के हुन्छ त z प्लस a लेख्दा 0 0 0 प्लस यसैमा 1 2 3 4 सो यो पनि के दिन्छ त 1 2 3 4 यो दुईटैबाट हेर्दाखेरि के हुन्छ त a प्लस z इज इक्वल टु a नै आयो र यो भनेको फेरि सरी z प्लस a नै हो सो z एउटा शून्य मैट्रिक्स भयो समान क्रमको कुनै अर्को मैट्रिक्स जोड्दा पुनः त्यही मैट्रिक्स प्राप्त हुन्छ हैन यसलाई के भनिन्छ जोडको एकात्मक गुण के भयो त a मा z जोड्यो तै पनि के आयो यो दिस इज इक्वल टु a एन्ड दिस इज अल्सो इक्वल टु a मतलब कुनै मैट्रिक्स त्यसमा जोड्दा त्यो के हुन्छ त त्यसको एकात्मक त्यस्तो मैट्रिक्सलाई के भनिन्छ एकात्मक आइडेन्टिटी मैट्रिक्स यसमा z के भयो एकात्मक मैट्रिक्स भनिन्छ यस्तो मैट्रिक्सलाई के भनिन्छ एकात्मक मैट्रिक्स भनिन्छ के भयो कि जो जीरो मैट्रिक्स नि हो तर समान क्रमका त्यही मैट्रिक्स अब यो a मा जोड्दाखेरि फेरि के दियो त a नि दियो त्यसैले यो z लाई के भनिन्छ एकात्मक मैट्रिक्स भनिन्छ अब एउटा लास्ट गुण रहेको छ त्यो भनेको के हो त त्यो भनेको हो जोडको विपरीत नियम अर्थात् ल अफ एडिसन इन्भर्स जोडको विपरीत नियम 5 सो जोडको विपरीत नियम ल अफ एडिसन इन्भर्स so now if any here is given now this is let 1 2 3 4 and again b is equal to suppose -1 -2 -3 and -4 अब के गर्ने a plus b पता लगाउने सो 1 2 3 4 प्लस
-1 -2 -3 -4। अब यसमा जोड्दाखेरि के हुन्छ माइनस प्लस के हुन्छ 0 0 0 सबै के आयो त 0 आयो। अर्थात् यसबाट के हेर्न सकिन्छ भने यसबाट के हेर्न सकिन्छ भने ए र बी लाई के हुन्छ त अब ए प्लस बी कुनै पनि मैट्रिक्सहरुलाई जो जस्तै ए र बी लाई जोड्दाखेरि के आयो 0 0 आयो नि, 0 मैट्रिक्स आयो नि, शून्य मैट्रिक्स। त यो ए र बी लाई के भनिन्छ एक अर्काको इन्भर्स भनिन्छ हैन, एक अर्काको विपरीत मैट्रिक्स भनिन्छ। ए र बी लाई एक अर्काको विपरीत मैट्रिक्स भनिन्छ हैन। अब यसमा के हुन्छ भने अब जस्तै अब b = माइनस a हुनुपर्छ हैन, a b = माइनस a हुनुपर्छ ताकि a प्लस b लाई रिप्लेस गरिसकेपछि a माइनस a हुन जान्छ र यो के हुन्छ 0, अर्थात् 0 मैट्रिक्स हुन जान्छ। त्यस्तै गरेर यदि यो उल्टो पनि हुन सक्छ a = -b र त्यसमा के हुन जान्छ भने जस्तै अब a प्लस b भयो त यो -b प्लस b = 0, सो यो के हुन्छ 0 मैट्रिक्स दिन्छ। त यस्तो मैट्रिक्सहरुलाई के भनिन्छ त एक अर्काको विपरीत मैट्रिक्स भनिन्छ जसको जोड चाहिँ 0 आउँछ, 0 मैट्रिक्स शून्य मैट्रिक्स हुन जान्छ। त्यस्तो मैट्रिक्सहरुलाई एक अर्काको के भनिन्छ त विपरीत मैट्रिक्स भनिन्छ, इन्भर्स मैट्रिक्स। सो अब नेक्स्ट मा हामी अब नेक्स्ट भिडियोमा म अभ्यास गर्ने छु। अभ्यास 3.3 को अभ्यास 3.3 को न्युमेरिकलहरु के सल्भ गर्छु हैन, यससँग रिलेटेड यो प्रपर्टी सँग रिलेटेड। सो त्यसपछि अब आजको लागि यतिकै नै राखौं।